नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल चीन बीच अहिलेसम्म भएका सम्झौता कार्यान्वयन सन्तोषजनक नभएको गुनासो बढ्दै, चिनिया ऋण लिएर विकास गर्ने कदम नेपालको लागि घातक हुन सक्ने टिप्पणी। बीआरआई परियोजना तत्काल अघि बढाउन एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालको चिनिया विदेश मन्त्रीसँग आग्रह। भ्रमण पूरा गरी वाङ यी स्वदेश फिर्ता। स्थानीयता निर्वाचनको मतपत्रको रङ परिवर्तन गर्ने निर्वाचन आयोगको निर्णयप्रति मुख्य विपक्षी एमालेको आपत्ति। उम्मेदवारी मनोनयनको बारेको निर्णय पनि सच्याउन आग्रह। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 मतदाता कायम। सबैभन्दा बढी मतदाता मोरङ र सबैभन्दा कम मनाङमा। आगामी स्थानीय निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा कांग्रेस रहेको प्रवक्ता महतको प्रश्नोक्ति। आजको केन्द्रीय समिति बैठकले यसबारे निर्णय गर्ने। तालिबानले सत्ता कब्जा गरेपछि अफगानी महिलाको भविष्य अन्धकारतिर। सर्वत्र आलोचना भएपछि छात्रालाई विद्यालय जान दिने भनी गरेको निर्णय कार्यान्वयनमा जानु अघि नै रद्द। र एपीएफ क्लब 12 मा जारी जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। एपीएफसँग हिमालय शेर्पा 3-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल र छिमेकी देश चीन बीच धेरै पहिलेदेखि विभिन्न सन्धि सम्झौता भएका छन्, तर त्यसको कार्यान्वयन पक्ष निकै फितलो देखिएको छ। विभिन्न कालखण्डमा नेपालले चीनसँग गरेका सम्झौताहरूलाई तार्किक निष्कर्षमा पुर्याउन नसके पनि नेपालभित्र चीनिया चासो भने दिन प्रतिदिन बढ्दै गएको छ। आर्थिक क्रान्ति गरिरहेको छिमेकी राष्ट्र चीनबाट नेपालको समृद्धिको ढोका खुल्छ भनेर सोच्नु कोरा कल्पना मात्र हो। हाम्रा दुई छिमेकी मित्र राष्ट्र चीन र भारतले पछिल्लो 3 दशकमा विकासमा ठूलो छलाङ मार्दा हाम्रो अवस्था दिन प्रतिदिन किन दयनीय बन्दैछ भन्ने पेचिलो प्रश्न बेला बेलामा उठ्ने गरेको छ। यद्यपि हाम्रो अर्थतन्त्र यति कमजोर हुनुमा मुख्य कमजोरी हाम्रै हो। हामी कहिले भारतको नजिक भए जस्तो देखिन्छौं भने कहिले चीनको नजिक भए जस्तो। चीनले नेपाललाई वार्षिक लगभग 1 अर्ब आरएमबी आर्थिक अनुदान दिन्छ भने भारतले थपघट गरेर प्रत्येक वर्ष केही अर्ब अनुदान दिने गरेको छ। दुवै देशको अनुदान उनीहरूकै इच्छा अनुसार नेपालमा खर्च हुन्छ। त्यस्तो अनुदानले नेपालको विकास भन्दा विनाश बढी भइरहेको बारे हाम्रो राज्य गम्भीर हुन सकेको छैन। हुन त नेपालमा भारतीय र अमेरिकी चासो बढ्यो भनेर धेरै हल्ला हुने गर्छ, तर नेपालमा चिनिया चासो पनि दिनानुदिन बढ्दै गएको छ। तत्कालीन नेकपाका नेताहरूको बीचमा मतभेद बढ्दै जाँदा नेपाल स्थित चिनिया राजदूत हो यान्छी नेताहरूको घर घरमा पुगिन्। नेकपाको एकता र नेपालमा राजनीतिक स्थिरताका लागि भन्दै यान्छीले गरेको दौडधुप अशोभनीय थियो। त्यति मात्र होइन, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओ सहित अन्य अधिकारी र तत्कालीन नेकपाका विदेश विभागको प्रतिनिधि मण्डल बीच त्यो बेला झण्डै 3 घण्टा लामो भिडियो संवाद भयो। तत्कालीन नेकपाले चिनिया कम्युनिस्ट पार्टी मार्फत प्रशिक्षण लिएकोमा आलोचना पनि भयो। नेपालमा राजनीतिक संकट चुलिएको बेला चिनिया राजदूत सक्रिय हुनु सामान्य विषय होइन, किनकि नेपाल भूराजनीतिक खेल मैदान नहोस् भन्ने आम नेपालीहरूको चाहना छ। नेपालको राजनीतिमा चासो बढाउने चीनले नेपालसँग भएका सम्झौता कार्यान्वयन बारे भने खास चासो देखाउँदैन। त्यसैले दोस्रो कार्यकालका लागि केपी शर्मा ओली सरकारको नेतृत्वमा आए लगत्तै चर्चामा आएको रेलमार्गको सम्भाव्यता अध्ययनको कार्यान्वयन अहिलेसम्म भएको छैन। आइतबार 3 दिने भ्रमण सकेर चीन फर्केका चिनिया विदेश मन्त्री वाङ यी र नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको उपस्थितिमा शनिबार पुनः दुई मुलुक बीच त्यही पुरानो सम्झौतामा दोहोर्याएर हस्ताक्षर भयो। उक्त रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गर्ने भन्दै यसअघि 2075 साल मंगिरमा पनि नेपाल र चीन बीच सम्झौता भएको थियो। 2076 साल असोजमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदा पनि उक्त रेलमार्गको विस्तृत अध्ययन गर्ने सहमति
पुनः भएको थियो। यसपटक चिनिया विदेश मन्त्री नेतृत्वको भ्रमण टोलीले विभिन्न 9वटा विषयमा नेपालसँग सम्झौता गरेपछि उक्त सम्झौता कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चासो बढेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला 2017मा चीनसँग भएका सम्झौता पनि अलपत्र अवस्थामा छन्। यस्तै नेपालको नयाँ संविधान जारी भएपछि भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगायो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एकदेशीय परनिर्भरता हटाउने भन्दै चीनसँग ऐतिहासिक सम्झौता गरेका थिए। तर त्यसबेला भएका सम्झौताको कार्यान्वयन पक्ष ज्यादै निराशजनक छ। चीनको एक्जिम बैंकबाट 22 अर्ब रुपियाँ ऋण लिएर नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहेको छ। उक्त विमानस्थलको काम केही अवरोध नभए आगामी जुलाईसम्म सम्पन्न हुने चर्चा चलेको बेला चिनिया विदेश मन्त्री वाङले हतार हतार प्रधानमन्त्री शेरबहादुर देउबालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी हस्तान्तरण गरेका छन्। नेपाल र चीनबीच धेरै पुरानो सम्बन्ध छ र दुई देशबीच हुने सन्धि सम्झौताले हरेक पटक नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा पनि गरिन्छ। तर त्यसो हुन सकेको छैन। 20 सेप्टेम्बर 1956मा नेपालका तर्फबाट चुडा प्रसाद शर्मा र चिनिया राजदूत पान चुलीले हस्ताक्षर गरी नेपाल चीनबीच सम्झौता सुरु गरेका थिए। त्यसयता चीन जस्तो समृद्ध मुलुक नेपालको छिमेकी हुनुको फाइदा नेपालले उठाउन सकेको छैन। विश्वभर चिनिया कूटनीतिलाई मौन नीतिका रूपमा बुझिन्छ, तर सत्यता फरक छ। नेपालमा पछिल्लो समय चीनको सक्रियता दिन प्रतिदिन बढ्दै गएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी लागू भए नेपालमा अमेरिकी कानून नै लागू हुन्छ भनेर चिन्ता गर्नेहरूलाई चीनले ऋण सहायता गर्दा पनि नेपालमा चिनिया नीति नै लागू गर्ने गरेको बारे थाहा होला कि नहोला। नेपालमा कोरोना महामारी बढेको बेला होस् वा 72 सालको शक्तिशाली भूकम्प गएको बेला चीनले नेपाल र चीन बीचका नाका बन्द गरेर नेपालीहरूलाई चिनिया सामान किन्नबाट समेत वञ्चित गर्यो। यसरी अप्ठ्यारोमा काम नलाग्ने छिमेकी जतिसुकै सम्पन्न भए पनि नेपालीहरूका लागि खास अर्थ राख्दैन। पछिल्लो 20 वर्षमा चीनले द्रुत आर्थिक प्रगति गरे पनि उसले नेपालमा उल्लेख्य लगानी गरेन। तर चीनले ऋण लगानी भने नेपाल सहित संसारभर गरेको छ। दक्षिण पूर्वी एसिया हुँदै दक्षिण एसियाली मुलुकहरूलाई चीनले ऋण दिने गरेको छ। अहिले चीनको ऋण तिर्न नसकेर श्रीलङ्कामा आर्थिक टाँट पल्टेको छ। चीन ऋण दिएर लचक हुने राष्ट्र पनि होइन। यो प्रसंगबाट नेपालले पाठ सिकेर चीनको ऋण लिएर विकास गर्न हौसिन उपयुक्त छैन भन्ने बुझ्न जरुरी छ। चीनसँग सम्झौता गर्ने तर कार्यान्वयन नहुने विषयले हाम्रो कूटनीतिक असफलता पनि छताछुल्ल बनाएको छ। हाम्रो राजनीतिक नेतृत्वको पहुँच वा हैसियत नपुगेर हो वा चीनले चासो नदिएर। हाम्रो मुलुकमा राजनीतिक किचलो बढ्दा चासो बढाउने छिमेकी चीन नेपालसँगका सम्झौता कार्यान्वयन गर्न किन चासो देखाउँदैन? यो प्रश्नको उत्तर कसले दिने? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। चिनिया विदेश मन्त्री वाङ यी र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच शिष्टाचार भेट भएको छ। 3 दिने नेपाल भ्रमणमा शुक्रबार आउनुभएका विदेश मन्त्री वाङले आइतबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीसँग काठमाडौँको एक होटलमा भेटघाट गर्नुभएको हो। भेटका क्रममा अध्यक्ष ओलीले बीआरआईसँग जोडिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन आग्रह गर्नुभएको छ। भेटमा बीआरआई अन्तर्गतका आयोजनाहरू सडक, सिंचाई, रेल, जलविद्युत र सीमानाका बनाउने कुराहरूमा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिनुभएको छ। सहमति गरेका छौं। तिनीहरूलाई निरन्तरता दिनुपर्छ र तिनीहरूलाई छिटोभन्दा छिटो कम्प्लिट गर्ने र जसकाबाट नेपालले फाइदा लिन सक्ने स्थिति छ त्यसभित्र पर्ने रोडका प्रोजेक्टहरू, सडकका आयोजनाहरू, रेलका आयोजनाहरू, सिंचाइका आयोजनाहरू, त्यसैगरी जलविद्युत उत्पादनका आयोजनाहरू, नाकाहरू निर्माण गर्ने आयोजनाहरू, स्वास्थ्यको क्षेत्रमा उहाँहरूले गर्ने सहयोगका आयोजनाहरू, शिक्षाको क्षेत्रमा यी सबै पक्षमा छिटो अगाडि बढाइदिँदा नेपालको जुन एउटा आकांक्षा छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यो आकांक्षा पूर्तिमा तपाईहरुको सहयोग उल्लेख्य रहँदै आएको छ। त्यसमा अझ थप योगदान पुग्नेछ भन्ने कुरा उहाँले राख्नुभयो।
यसैबीच चिनिया विदेश मन्त्री वाङ र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच पनि भेटवार्ता भएको छ। विदेश मन्त्री वाङ र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच आइतबार काठमाडौँ स्थित मेरियट होटलमा भेटवार्ता भएको हो। माओवादी अध्यक्ष दाहाल नेता नारायण काजी श्रेष्ठ सहितका नेताहरू सहित मेरियट होटल पुग्नु भएको थियो। भेटवार्ताको क्रममा माओवादी केन्द्रले BRI परियोजना लगायतका परियोजनालाई कार्यान्वयनका निमित्त आवश्यक पहल कदमी लिनुपर्ने कुरा चर्चा गरेको माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले बताउनु भएको छ। BRI लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। व्यापार घाटा बढ्दै गइरहेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। माओवादी केन्द्रले नेपालमा चीन विरोधी गतिविधि हुन नदिन पार्टीको तर्फबाट आवश्यक भूमिका निर्वाह गर्ने पनि बताएको छ। त्यसैगरी चिनिया पक्षले दुई देशबीचको पुरानो र ऐतिहासिक सम्बन्धको चर्चा गर्नुका साथै नेकपा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्धको बारेमा पनि चर्चा गरेको नेता बस्नेतले बताउनुभयो। चिनिया विदेश मन्त्री वाङले यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको थियो। 3 दिने नेपाल भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ आइतबार नै स्वदेश फर्किनु भएको छ। विदेश मन्त्री वाङलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौडेलले विदाई गर्नुभएको छ। नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाले नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको टिप्पणी गर्नु भएको छ। शुक्रबार 3 दिने नेपाल भ्रमणको लागि आएका चिनिया विदेश मन्त्री वाङ यीको भ्रमणलाई नेपालले उचित सदुपयोग गर्न नसकेको टिप्पणी झाले गर्नु भएको हो। नेपाल र चीन सरकार बीच शनिबार भएको द्विपक्षीय वार्तामा BRI का कुनै पनि योजनाहरू नपर्नु अनौठो भएको भन्दै उहाँले विदेश मन्त्री वाङ नेपाल आउनु पूर्व BRI सम्बन्धी परियोजनाको बारेमा पनि छलफल गर्ने कुरा भए पनि त्यो बारेमा कुनै पनि सम्झौताका बारेमा सरकारले कुरा उठाउन नसकेको बताउनुभयो। BRI अन्तर्गत भएका सम्झौताहरू जुन 2019 अक्टोबरमा प्रेसिडेन्ट सीको भिजिट हुँदा भएको थियो त्यसलाई नै अगाडि बढाउने कुरो थियो। तर यहाँ आउँदा त्यो परियोजनामध्ये कुनै पनि परेको देखिएन। कारण बुझ्दाखेरि नेपाली पक्षले तयार नगरेको जस्तो पनि देखियो अथवा गर्न नचाहेको हो कि पनि देखियो, यो त हामीलाई थाहा हुँदैन। डाक्टर झाले चीन सरकारले नेपाललाई विशेष महत्त्वको साथ विदेश मन्त्री स्तरको भ्रमण गराए पनि नेपालले भने खासै चासो नदेखाएको तर्क गर्नु भएको छ। शुक्रबार 3 दिने नेपाल भ्रमणमा आउनु भएका चिनिया विदेश मन्त्री यी आइतबार स्वदेश फर्किनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तह निर्वाचनको मतपत्रको रङ परिवर्तन गर्ने र उम्मेद्वार मनोनयनका लागि 2 दिनको समय दिने निर्णयप्रति आपत्ति जनाउँदै तत्काल सच्याउन निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। आइतबार बसेको एमालेको स्थायी कमिटी बैठकले सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी आयोगले सो निर्णय गरेको निष्कर्ष निकाल्दै तत्काल सच्याउन निर्वाचन आयोगसँग माग गरेको हो। त्यसैगरी बैठकले मतदातालाई प्रभावित गर्ने गरी कर्मचारी सरुवा बढुवा लगायतका काम सरकारले गरिरहेकोमा पनि बैठकले आपत्ति जनाएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। एमाले महाकाली नदीको धार नै परिवर्तन गर्ने गरी भारतीय पक्षले संरचना निर्माणको काम अघि बढाउँदा पनि सरकार मौन रहेको भन्दै तत्काल भारतसँग वार्ता गरी सो संरचना निर्माणका काम रोक्न लगाई आफ्नो भूमि र सीमाको सुरक्षा गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बैठकले आम उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुँदा पनि त्यसलाई नियन्त्रण गर्न सरकार पूर्णतः असफल भएको आरोप समेत लगाएको छ। हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न, एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यानाकर्षण गर्दछ। 3 आम उपभोक्ताको ढाड सेकिने गरी भइरहेको महँगीलाई नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल भएको छ।
बजारको प्रभावकारी अनुगमन र आवश्यक हस्तक्षेप गरेर जनतालाई राहत दिन सरकार उदासीन देखिएको छ। भर्खरै भारतलाई सरदर प्रति युनिट 4 रुपियाँमा बेच्ने विद्युत बेच्ने निर्णय गरेको सरकारले नेपाललाई 38 रुपियाँमा प्रति युनिट खरिद गर्न बाध्य पारेको छ। एमाले आगामी वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर सो निर्वाचनका लागि चुनावी घोषणा पत्र र प्रतिबद्धता पत्र एकसाथ सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। प्रचार तथा प्रकाशन विभाग प्रमुख सुब्बाले बैठकले पार्टीको स्थानीय तह निर्वाचनको घोषणा पत्र र प्रतिबद्धता पत्र निर्माणका लागि आवश्यक सुझाव दिन पनि सार्वजनिक अपील गर्ने निर्णय गरेको बताउनु भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता हुने भएका छन्। निर्वाचन आयोगको आइतबार बसेको बैठकले अन्तिम मतदाता नामावली टुङ्गो लगाएको हो। आयोगका अनुसार 89,92,010 जना पुरुष मतदाता छन् भने 87,41,530 जना महिला मतदाता छन्। अन्य लिङ्गमा 183 जना मतदाता रहेका छन्। सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना रहेका छन्। सबैभन्दा कम मनाङमा 6,496 मतदाता रहेको आयोगले जनाएको छ। 2074 सालको स्थानीय तहको चुनावमा 1,40,72,424 मतदाता थिए। तीमध्ये 70,79,153 पुरुष थिए भने 69,93,144 जना महिला मतदाता थिए। जस अनुसार अघिल्लो स्थानीय तहको चुनावको तुलनामा यसपटकको चुनावमा 36,61,279 नयाँ मतदाता थपिएका छन्। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि 1 महिना मतदाता नामावली संकलन अभियान चलाएको थियो। यस्तै आयोगले माघ 25 गतेदेखि मतदाता नामावली संकलन रोकेर विवरण अद्यावधिकको काम सुरु गरेको थियो। मतदाता नामावलीमा नाम समावेश भएर निर्वाचनको अघिल्लो दिनसम्म 18 वर्ष उमेर पुगेका युवाहरूले यस पटकको निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था आयोगले गरेको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी स्थानीय निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा पार्टी रहेको प्रश्न पार्नु भएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले हरेक ओडा पालिका र महानगरपालिकाका तहमा पार्टीले कसरी धेरै भन्दा धेरै सिट जित्छ र बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखी गठबन्धन हुने बताउनुभयो। उहाँले केन्द्रीय समिति बैठकमा सबै वक्ताहरूले बोलेपछि मात्रै यसबारेमा आधिकारिक निर्णय गर्ने पनि बताउनु भएको छ। कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानु पर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। अब भोलिसम्म सबै साथीहरूले बोलिसकेपछि अनि त्यो कुन खाले मोडालिटीमा कस्तो खाले ढाँचामा त्यो जान्छ भन्ने कुराको पनि निर्क्योल केन्द्रीय समितिले लगाउँछ। त्यसकै आधारमा हामी आउने निर्वाचनमा प्रस्तुत हुन्छौँ। प्रवक्ता महतले अहिलेसम्म अधिकांश वक्ताहरूले कतिपय ठाउँमा गठबन्धनसँग समझदारी गरेर नै जानुपर्ने धारणा राखेको बताउनुभयो। कांग्रेसले गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो आज लगाउने बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशमा आर्जन गरेको पुँजी प्रविधि र व्यावसायिक ज्ञान सिप र कौशल मुलुकको रूपान्तरणको निम्ति उपयोग गर्न गैर आवासीय नेपालीहरूलाई आग्रह गर्नु भएको छ। गैर आवासीय नेपाली संघको 10औं विश्व सम्मेलनको समापनको अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले मुलुकको तीव्र रूपान्तरण र दिगो विकासको लागि ठूलो पुँजी र प्रविधिको आवश्यकता रहेको उल्लेख गर्दै त्यसमा गैर आवासीय नेपालीहरूले पूरकको भूमिका निर्वाह गर्ने
विश्वास व्यक्त गर्नुभयो। नेपालको संविधानले अर्थ, उद्योग, वाणिज्य नीति अन्तर्गत गैर आवासीय नेपालीहरूको ज्ञान र सिप प्रवृत्ति र पुँजीलाई राष्ट्रिय विकासको उपयोग गर्ने कुरालाई प्राथमिकता दिएको उल्लेख गर्दै उहाँले त्यसको लागि आवश्यक विभिन्न नीति र कानूनी सुधार गर्दै गैर आवासीय नेपालीहरूलाई सहज रूपमा लगानी गर्न सक्ने तथा लगानीको प्रतिफल सुनिश्चित गर्न सक्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकको तीव्र रूपान्तरण नदीको विकासका लागि आधुनिक गुणस्तरीय भौतिक पूर्वाधारहरूको निर्माण हुन आवश्यक छ। आज मुलुकमा ठुला विद्युत आयोजना, सडक टनेल लगायतका परियोजनाहरू कार्यान्वयन गर्न पुँजी र प्रविधिको दुवैको खाँचो छ। यो खाँचोलाई पूर्ति गर्न सबै आवासीय नेपाली सङ्घले पूरकको भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस अवसरमा प्रधानमन्त्री देउवाले गैर आवासीय नेपाली संघले भूकम्पले ध्वस्त बनाएको बस्तीको पुनर्निर्माण र कोरोना संकटमा सुझाव पुर्याएको आभार समेत व्यक्त गर्नु भएको छ। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्र MOU-मा हस्ताक्षर भएको छ। आइतबार उद्योग वाणिज्य महासंघ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अर्थमन्त्रीलाई साक्षी राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल डुइङ बिजनेस सुधार गर्नको लागि निजी क्षेत्र र लगानी बोर्ड लाग्नु पर्नेमा जोड दिनु भएको छ। 96औं बन्दरको स्थानमा नेपाल छ। यो समझदारीसँगै र हाम्रा समग्र प्रयाससँगै हामीले यसलाई 96 स्थानबाट 10-15 स्थानमा ल्याउन सक्छौँ त हामी यो संकल्प गर्न सक्छौँ। यो MOU-सँगै मन लाग्छ गर्नुपर्छ। कार्यक्रममा लगानी बोर्डका CEO सुशील भट्टले महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको भन्दै बेरोजु लेख्न थालेकोमा दुःख लागेको बताउनुभयो। नेपालले गुणस्तरीय विदेशी लगानी खोजेको भन्दै उहाँले अहिले विदेशी लगानी प्रतिबद्धता धेरै भए पनि लगानीमा परिणत नभएको विषयमा अनुसन्धानको विषय भएको बताउनुभयो। FDI-सँग स्वदेशी लगानी पनि त्यतिकै इम्पोर्टेन्ट छ। स्वदेशी लगानीकर्ताको सम्मिश्रण या संयुक्त उपक्रममा आएको प्रस्ताव या प्रोपोजिसनलाई हामी भ्याल्यु गर्छौँ। त्यसले नलेज प्रिजर्भ हुन्छ, हाम्रो निजी लगानीकर्ताको पनि क्यापेसिटी बढ्छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको मुख्य समस्या मुलुकमा रकमको अभाव भएको बताउनुभयो। उहाँले व्यापार घाटा 7 महिनामा नै 10 खर्ब नाघेको तर वैदेशिक सहायता बढ्न नसकेकोले अहिले मुलुकको अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। यस्तै महासंघकी पूर्व अध्यक्ष तथा लगानी बोर्डकी सदस्य भवानी राणाले मुलुकमा अहिले अर्थतन्त्रमा देखिएका चुनौती सामना गर्नका लागि आन्तरिक अर्थतन्त्र परिचालन तथा विदेशी ठूला लगानीको आवश्यकता भएको बताउनुभयो। राखेको छ। हामी सबैलाई थाहा छ अहिले शोधानान्तर स्थिति देशको अब हुन त अहिले 6.5 महिनाको जति छ, तर तैपनि जुन हिसाबले अहिले हाम्रो व्यापार घाटा बढेको छ र त्यसले चाहिँ भोलि यसले एउटा ठुलो सङ्कट निम्त्याउन सक्छ भन्ने कुरा हामी सबैलाई ज्ञात छ र त्यही आधारमा आज यो अग्रिमेन्ट भएको छ, MOU साइन भएको छ। यो चुनौतीको लागि अवश्य नै हामीलाई आन्तरिक अर्थतन्त्र परिचालन तथा बाहिरी ठुल्ठुला लगानीको आवश्यकता छ, जसले गर्दा पुँजी बजारमा भयो भने यसले नेपालका उद्योगहरूको सहयोग मात्रै नभएर ठुल्ठुला पूर्वाधारका लगानी पनि आउन सक्छ र सँगसँगै रोजगारी पनि अभिवृद्ध हुन्छ भन्ने पनि हामीले विश्वास लिएको छौँ। पूर्व अध्यक्ष राणाले नेपालमा जलविद्युतमा मात्रै धेरै विदेशी लगानी भएकोले अब पर्यटन तथा कृषि क्षेत्रमा विदेशी लगानी र प्रविधि दुवै ल्याउनु पर्नेमा जोड दिनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले ओलीले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बनाइएको बङ्कर भित्र बसेर तत्कालीन प्रधानमन्त्री ओलीले राष्ट्रपति र प्रधान सेनापतिसँग गोप्य वार्ता गरेको आरोप लगाउनु भएको हो। ओलीले बालुवाटारमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग पनि भेटेर सेटिङमा संसद विघटन गरेको आरोप अध्यक्ष नेपालले लगाउनु भएको छ। आइतबार काठमाडौँमा पार्टी निकट समाजवादी प्रेस संगठन नेपालको बैठकमा बोल्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नु भएको छ। उहाँले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको पनि जिकिर गर्नुभयो। खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले सहमा के अपराधहरू गर्यो र हिटलरले के गरेपछि, किन हिटलरलाई भनिरहेका छ, तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरे। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस्। अध्यक्ष नेपालले ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गर्दै ओलीले हिटलर प्रवृत्ति गरिरहेको आरोप समेत लगाउनु भएको छ। उहाँले पछिल्लो समय देशभरि आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको दावी समेत गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको बताउनु भएको छ। आइतबार 10औं गैर आवासीय नेपाली विश्व सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालमा अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा ठूलो लगानी चाहिएको बताउनु भएको हो। उहाँले नेपालको कृषि बजारमुखी हुने र मानिसलाई बाहिर पठाउनाले पनि अर्थतन्त्रमा असर परिरहेको स्पष्ट पार्नुभयो। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै महामन्त्री थापाले बाह्य लगानी भित्र्याउनु पर्नेमा जोड दिनु भएको छ। पूर्वाधारसँगै शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि विकास हुनुपर्ने उहाँको भनाइ छ। हामी यसको चरित्र जस्ताको तस्तै राखेर हाम्रो कृषि बजारमुखी हुने, हाम्रो मानिसहरूलाई एक्सपोर्ट गरेर बाहिर पठाउने, सामान इम्पोर्ट ल्याएर चलाउने, यो धन्दा मात्रै चलाइराखेर चाहिँ हामीले जति कुरा गरे पनि हाम्रो इकोनोमीको यो क्यारेक्टरिस्टिक साक्ष्य राखेर हाम्रो देशको अवस्था बदलिनेवाला छँदैछ। यसलाई बदल्ने कुराहरूको सन्दर्भमा चाहिँ हामीहरूले एउटा डिपार्चर हामीलाई चाहिएको छ। महामन्त्री थापाले गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने भन्दै उनीहरूको लगानीसँग नेपालीहरू डराउन नहुने बताउनु भयो। सजिलैसँग हाम्रो आफ्नो उत्पादन हामीले गर्न सक्ने अवस्था छ। म यति मात्रै भन्छु र यसमा अब आजको विषय कहाँनिर जोडिन्छ भन्दा यो टबाट जुन डिपार्चर हामीले गर्न खोजेका छौँ, यो डिपार्चरमा नेपाललाई एउटा कन्फिडेन्स चाहिएको छ। नेपाललाई के चाहिएको छ कसरी सोधेको, म कन्फिडेन्स चाहिएको छ भनेको छु। नेपालले आजको दिनमा सबभन्दा बढी ल्याक गरेको कुरा कन्फिडेन्स हामीले हराएका छौँ। हामीले आत्मविश्वास गुमाएका छौँ। हामी अर्को देशसँग संवाद गर्न गयौँ भने पनि हामी डराउँछौँ, बर्बाद हुने हो कि देशै सकिने गरेर भन्छौँ। महामन्त्री थापाले नेपालीले गैर आवासीय नेपालीहरूको लगानीलाई आशंकाको दृष्टिले हेर्न नहुने बताउनु भयो। नेपाललाई सहायता प्रदान गरिरहेका दात्री राष्ट्र र निकायहरूको सहयोगमा कूटनीतिक स्वार्थहरू हाबी हुने गरेको छ। अमेरिकी सहयोग परियोजना एमसीसीमा जोडिएका अमेरिकी स्वार्थहरूको चर्चा चलाउन नपाउँदै चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण अहिले तातो बहसको विषय बनेको छ। सहयोग परियोजनाहरूको लोभ देखाउँदै कार्यान्वयनमा कन्जुसी गरेको चीनको पछिल्लो सक्रियतासँग राजनीतिक स्वार्थ जोडिएको विश्लेषण भइरहेको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा पनि सहयोग र समझदारीको औपचारिकता पूरा भयो। 9 बुँदे समझदारी नाम दिएको पत्रमा अधिकांश बुँदाहरू यस अघिकै आश्वासनहरूको पुलिन्दा बाहेक केही नौलो देखिएन। अनुदान र सहयोगका विषयमा नेपाललाई त्यति गम्भीर रूपमा नलिएको चीनले पछिल्लो समय निस्वार्थ सहयोग भन्दा कूटनीतिक स्वार्थमा जोड दिइरहेको देखिन्छ। अमेरिकी सहयोग परियोजना एमसीसीको सरगर्मी सेलाउन नपाउँदै स्टेट काउन्सिलर समेत रहेका चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणले स्वार्थको बाछिटालाई उदाङ्गो पारेको छ।
चीनले आश्वासन दिएका BRI रेलमार्ग सम्भाव्यता अध्ययन, नाकाहरू खुलाएर आयात निर्यातको सहजता, आर्थिक तथा प्राविधिक सहयोग लगायतका विषय अलपत्र परिरहँदा नेपाली राजनीतिमा भने चीनको प्रभाव पछिल्लो वर्षहरूमा बढ्दै गएको छ। यसअघि नेपालको संवैधानिक सर्वोच्चतालाई समेत नागेर MCC सम्झौता लाद्न खोजिएको आरोप लाग्दै गर्दा MCC पारित भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा नेपाली प्रति अमेरिकी प्रभाव र चासो बढेको खुलस्त भएको थियो। चीन, अमेरिका, जापान र भारत लगायत जति पनि देशहरूबाट नेपालले सहयोग लिने गरेको छ, ती सबै ऋण वा अनुदानमा दात्री राष्ट्रहरूको स्वार्थ अब कसैबाट लुक्न सक्दैन। दात्री निकायले दिने सहयोगहरूमा सुरक्षा, राजनीतिक खिचातानी, प्रभाव विस्तार लगायतका स्वार्थहरू स्वतः जोडिएर आउने परराष्ट्रविद डाक्टर लोकराज बराल बताउनुहुन्छ। स्वार्थ नभई कसले दिन्छ तपाईँलाई? त्यसै उसको स्वार्थ भनेको के भने नेपाललाई पनि आफ्नो पक्षमा भइरहोस्, सद्भावना कायम रहोस्, चाइनाको विरुद्धमा गतिविधि नहोस्। अब अहिले यत्रो प्रतिस्पर्धा भइरहेछ संसारमा, अमेरिकाको भयो, भारतै भयो, एक छत्र अरू मुलुकको यहाँ प्रभाव नपरोस्, हाम्रो पनि त्यहाँ चाहिँ उपस्थिति भइरहोस् भन्ने खालको त चाहना जसको पनि हुन्छ। चीन र अमेरिकाको पछिल्लो सक्रियताले नेपाललाई निस्वार्थ सहयोग गरिरहेका छैनन् भन्ने प्रश्न छ। त्यसमाथि सहयोगका नाममा दात्री राष्ट्रहरूले आफ्नै स्रोत साधन तथा जनशक्तिहरूको परिचालन गर्ने गरेका छन्। नेपाल जस्तो अविकसित मुलुकमा वैदेशिक सहायता नै विकासको मूल आधार बन्ने गरेको छ। तर सहायतासँगै जोडिएर आउने विदेश स्वार्थले समग्र आर्थिक विकास भन्दा पनि उल्टै अस्थिरता र विभाजनतिर देशलाई डोहोर्याइरहेको छ। दाताको शर्तलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न त्यसलाई आधार मानेर सरकारले वैदेशिक सहायता स्वीकार गर्ने वा नगर्ने निर्णय गर्नुपर्ने अर्थविद डाक्टर गोविन्द नेपाल बताउनुहुन्छ। जुन देशहरूले वैदेशिक सहायताहरू दिन्छन्, अनुदान अथवा ऋण दिन्छन्, ती देशहरूले त्यो परियोजना सम्पन्न गर्नको निम्ति आफ्नै तपाईँको ठेकेदारहरू र आफ्नै हिसाबबाट आफ्नो देशको काम चाहिँ देशकाले काम पाउन् भन्ने हिसाबबाट चाहिँ अगाडि बढेको देखिन्छ। खास गरेर चाहिँ त्यो वैदेशिक सहायता केही न केही चाहिँ शर्तहरूसँग चाहिँ गाँसिएको हुन्छ। अब ती शर्तहरू कति हानिकारक छन् छैनन् भन्ने कुरा वैदेशिक सहायता लिने निर्णय गर्दाखेरि सरकारले सोच्नुपर्ने कुरा हो। मानवीय र निशर्त सहायता नेपाल जस्तो गरिब मुलुकको पुँजीगत अभाव पूरा गर्न सहयोगी हुन्छ नै, तर सशर्त सहायताले विकासका नाममा आफ्ना कूटनीतिक, आर्थिक, धार्मिक र राजनीतिक अभिष्टयुक्त रणनीति पूरा गर्नमा दाताहरूको निम्ति कतै नेपाल प्रयोग भइरहेको त छैन भन्ने प्रश्न उठेको छ। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फूलजोरमा यात्रुवाहक बस पल्टिँदा 4 जनाको मृत्यु भएको छ। बसमा सवार 30 जना मध्ये बढी यात्रु घाइते भएको प्राप्त खबरमा जनाइएको छ। वीरगञ्जबाट जनकपुर जाँदै गरेको ना 4 ख 8555 नम्बरको यात्रुवाहक बस आइतबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फूलजोर स्थित फूलजोर खोलाको फूलको बार भत्काउँदै खोलामा खसेर दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेहरूको पहिचान खुल्न सकेको छैन। मृतकहरूको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको र दुर्घटनामा घाइते भएकाहरूको लालबन्दी स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। कृषि समस्या समाधानको लागि नेपालमै पहिलो पटक कृत्रिम बौद्धिकतामा आधारित सफ्टवेयर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने एप साथी सार्वजनिक गरेको हो। यस डिभाइसले नेपालको किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकताको प्रयोगबाट पहिचान गरे समाधानको लागि पहल गर्न सघाउनेछ। महिला विकास समाजकी संयोजक लचना हाडारले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, अत्याधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई
पुनरुत्थान गर्न तथा किसानलाई सूचना प्रविधि उपलब्ध गराउन सो प्रविधि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो डिभाइसले बाली नालीमा लाग्ने 26 किसिमका रोगको पहिचान गर्ने र धान, मकै, गहुँ, केरा, आलु, गोलभेडा, जुट र कफी लगायतका 23 किसिमका बालीमा लागेको रोगको पहिचान पनि गर्ने दावी गर्नु भएको छ। हामीले चाहिँ यो इन्फर्मेसन फ्लो यहाँबाट चाहिँ त्यो इन्फर्मेसन चाहिँ सजिलै फार्मर्समा कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले यो साथी प्रोजेक्ट मार्फत एनालाइज गरेका छौँ। यो एप सञ्चालनको लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकोले पनि हरेक किसानले त्यसलाई प्रयोग गर्न सक्ने बताइएको छ। काठमाडौँको बौद्ध स्तूपका पुराना लुङ्गाटालाई वातावरण मैत्री लुङ्गाटाको विस्थापन गरिएको छ। बौद्ध स्तूपमा नाइलनको कपडा र नाइलनको डोरीबाट बनाइएका लुङ्गाटा प्रयोग हुँदै आएकोमा वातावरण मैत्री लुङ्गाटा लगाइएको हो। वातावरण संरक्षणको क्षेत्रमा योगदान गरिरहेका सङ्घ संस्थाको प्रयासमा लुङ्गाटा लगाइएको हो। बौद्ध स्तूपा पुराना सामग्री वातावरण मैत्री नहुने भएकोले यिनीहरूको विस्थापन गरी वातावरण मैत्री सामान प्रयोग गर्ने कार्य गरिएको छ। वातावरण मैत्री लुङ्गटा उत्पादनलाई प्रोत्साहन समेत गर्ने र विश्व सम्पदा सूचीमा रहेको बौद्ध स्तूपलाई वातावरण मैत्री सामग्रीको प्रयोगबाट स्वच्छ बनाउने उद्देश्यले यो कार्यक्रमको आरम्भ गरिएको बताइएको छ। विश्व सम्पदा सूचीमा रहेका बौद्धनाथ स्तूपमा दिगोपना भएका सामग्रीको प्रयोगलाई प्रवर्धन गर्न सुरु गरिएको यो अभियान निरन्तर चल्ने जनाइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 40 अङ्कभन्दा बढीले घटेको छ। पछिल्लो समय निरन्तर ओह्रालो लागेको नेप्से आइतबार 41.43 अङ्कले घटेर 2572.23 बिन्दुमा छरेको हो। आइतबार कारोबारमा आएका 232 कम्पनीका 89,23,000 किता 4 अर्ब 98 करोड 95 लाख रुपियाँमा खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये निर्जीवन बीमा बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। आइतबार लगानीकर्ताहरू बीमा कम्पनीहरूतर्फ आकर्षित भएको देखिएका छन्। गत साता बीमा समितिले जीवन तथा निर्जीवन बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेसँगै बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढेको छ। आइतबार निर्जीवन बीमा उपसमूहको परिसूचक 1.09% बढेको छ, तर अन्य उपसमूहको परिसूचक 4.36% घटेको छ। त्यसै विकास बैंक, व्यापार, होटल तथा पर्यटन, जलविद्युत, वित्त र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। आइतबार नेप्से परिसूचकमा गिरावट आए पनि कारोबारमा आएका 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। जीवन विकास लघुवित्त, राष्ट्र उत्थान लघुवित्त र इमर्जी नेपालको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै सानीमा जनरल इन्सुरेन्स र जनरल इन्सुरेन्सको सेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ भने मल्टिपर्पज फाइनान्स र नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्य 5% भन्दा बढी घटेको छ। कारोबार रकमको आधारमा 27 करोड 56 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री गरेर अपी पावर शीर्ष स्थानमा रहेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल चीन बीच अहिलेसम्म भएका सम्झौता कार्यान्वयन सन्तोषजनक नभएको गुनासो बढ्दै चिनिया ऋण लिएर विकास गर्ने कदम नेपालको लागि घातक हुन सक्ने टिप्पणी। बीआरआई परियोजना तत्काल अघि बढाउन एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालको चिनिया विदेश मन्त्रीसँग आग्रह। भ्रमण पूरा गरी वाङ यी स्वदेश फिर्ता।
स्थानीयता निर्वाचनको मतपत्रको रङ परिवर्तन गर्ने निर्वाचन आयोगको निर्णयप्रति मुख्य विपक्षी एमालेको आपत्ति। उम्मेदवारी मनोनयन बारेको निर्णय पनि सच्याउन आग्रह। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 मतदाता कायम, सबैभन्दा बढी मतदाता मोरङ र सबैभन्दा कम मनाङमा। आगामी स्थानीय निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा कांग्रेस रहेको प्रवक्ता महतको प्रश्नोक्ति। आजको केन्द्रीय समिति बैठकले यसबारे निर्णय गर्ने। तालिबानले सत्ता कब्जा गरेपछि अफगानी महिलाको भविष्य अन्धकारतिर, सर्वत्र आलोचनापछि छात्रालाई विद्यालय जान दिने भनी गरेको निर्णय कार्यान्वयनमा जानु अघि नै रद्द। र एपीएफ क्लब 12 मा जारी जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। एपीएफसँग हिमालय शेर्पा 3-2 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।